हेलो साथीहरू, नमस्कार। आज चाहिँ हामी घुम्दै फिर्दै केराबारीदेखि माथि यो भ्यू टावर जाने बाटोमा भ्यू टावर होटेलमा आइपुगेछौँ र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँदेखि एकदमै रमणीय भ्यू देखिने रहेछ है। त्यसैले हामी चाहिँ यहाँ आइपुगेको छौँ। अनि साथीहरू चाहिँ भित्र हुनुहुन्थ्यो है। अनि भान्जा चाहिँ एकदम सबैजनाले नाच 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 भन्दै नाचिराख्नु भएको छ। अरू चाहिँ सब हामी चाहिँ होइन रमिता हेर्दैछौँ। भान्जा चाहिँ नाच्दै हुनुहुन्छ होइन। हामी चाहिँ यसरी बसिरहेछौँ। हामी चाहिँ अब खाइपी गरेर बसिसकेको होइन। तर मैले लुकेर भिडियो गरिरहेको थिएँ। भान्जाले चाहिँ देख्नु हुँदो रहेछ क्या अब एकछिनमा होइन। देखेपछि पछाडि चाहिँ क्यामेरा बन्द गर्नु म नाच्दिनँ भन्दै होइन पुरा धोङ्ग्याउनुहुन्छ। त्यही पनि सबैले नाच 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 भन्दै हुनुहुन्छ, तर नाच्नुहुन्न है। अनि मैले पनि भिडियो गर्दिनँ भनेर भान्जालाई भन्छु। अनि फेरि एकछिनमा चाहिँ सबैले कर गरेर फेरि अनि भाउजूले भन्नुहुन्छ, भाउजूसँग अनि फेरि नाच्नु थाल्नुहुन्छ क्या भान्जा। त्यही पनि म लुकाएर भिडियो गरिरहेको हुन्छु, उहाँलाई थाहा नै हुँदैन क्या। यसरी हामी चाहिँ रमाइलो गरिरहेको छौँ है। यो चाहिँ एकदमै राम्रै ठाउँ रहेछ, रमाइलो गर्ने ठाउँ रहेछ।
चाहिँ यसरी सबैजना पालै पिलो रमाइलो गर्दै नाचिरहेको हुन्छौँ है। लास्टमा चाहिँ उहाँले पनि क्यामेरा देख्नु हुँदो रहेछ क्या, मैले लगाइरहेको थिएँ। अनि रेजिनालाई भन्छ होइन होला हौ भन्छ, अनि लास्टमा उसले पत्याउँदैन क्या, हो कि होइन भन्छ। अनि उसले मजाले हेर्छ क्या, एकचोटि मजाले निहालेर हेर्छ। अनि त्यसपछि मलाई सोध्छ ए हो कि क्या, क्यामेरा लगाएको छ कि क्या हो भन्छ। ए मैले छैन हौ, नाच न भन्छु है। अनि साथीहरू चाहिँ नाच्दै गरेको हुन्छ, म चाहिँ बाहिरको भ्यू हेर्न जान्छु, कस्तो दामी घाम देखिरहेको हुन्छ है। अनि अरू चाहिँ भान्जीहरू टिकटक बनाउँदै गरिराख्नु भएको हुन्छ। अनि म फेरि यसो भित्र निहाल्छु, भित्र अब कोही के गर्दै कोही के गर्दै होइन बसिरहेको हुन्छ, कोही नाच्दै कोही गाउँदै यस्तै छ होइन। जोस् रमाइलो ठाउँ रहेछ, भ्युज पनि राम्रो देखिने क्या। अब हेर्नु त तपाईँ घाम डुब्ने बेलामा कस्तो दामी देखिने क्या। अनि यत्तिकैमा रमाइलो गर्दा गर्दै बस्दा बस्दै है घाम पनि डुबेर गइसकेको हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। अघि जुन ठाउँमा घाम डुब्नु लागिरहेको थियो त्यो घाम पनि डुबिसकेको हुन्छ। अनि म त्यही पनि यस्तो रमाइलो लागेर म चाहिँ हेरिरहेको हुन्छु है। अनि अरू अब कोही भित्र नाच्दै गरेको हुन्छ, कोही टिकटक बनाउँदै गरेको हुन्छ। अनि भान्जाले भन्छ क्या अब फेरि मलाई हो भान्जाले, ए रातै पार्ने रहेछ मामा आज त भन्छ। अब परि त सको, अब जानुपर्छ भन्दै म यसो भित्र छिर्छु है। त्यही पनि साथीहरूलाई चाहिँ अझै नाच्नु पुगेको छैन, नाचिरहेको छ है। त्यही पनि ए घर जाउँ है अब म भन्छु है। ए हुन्छ हुन्छ। अनि उनीहरू पनि हुन्छ भनेर एकछिनपछि बन्द गर्छौँ होइन। अनि त्यसपछि पानी पनि परिसकेको हुन्छ, रात परिसकेको हुन्छ। अनि हामी चाहिँ अब घर फर्किँदैछौँ है। बाटो तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम पानी पनि हल्का हल्का परिरहेको हुन्छ। अनि अब अँधारोमा होइन, बाटो पनि अब अलिक सानो सानो बाटो, गाडीहरू आउने हुन्छ होइन। त्यही भएर बिस्तारो झर्छौँ। तर एकदम रमाइलो लाग्यो मलाई चाहिँ होइन यो ठाउँ, रमाइलो। तपाईँहरू पनि जानु सक्नुहुन्छ, केराबारीदेखि थोरै मास्तिर मात्रै पर्छ है। तपाईँहरू पनि जानु होला एकचोटि अवश्य भन्न चाहन्छु। अझ त्यहाँदेखि माथि भ्यू टावरसम्म पुग्नुभयो भने धेरै रमाइलो ठाउँ छ है साथीहरू। पूर्वतिर यसो हेरे